मास्क लगाऊ, हात धोऊ, सामाजिक दूरी कायम गरेर सुरक्षित रहौं। नमस्ते, आज चलचित्र बनिदिने केटोको नयाँ भिडियोमा सन् 2008मा प्रदर्शित साउथ कोरियन एरोटिक ऐतिहासिक चलचित्र अ फ्रोजन फ्लावर कोरियनमा साङह्वाजम लिएर आएको छु। यस चलचित्र केही हदसम्म सत्य घटनामा आधारित भए पनि 100% भने होइन। यस चलचित्रको कहानी नेपालको मल्ल राजवंश अरू राजवंश भने चाहिँ कोरियाको पहिलेको गोर्य वंशबाट सुरु हुन्छ। राजाले कुनर्योङवे नामका आफ्ना शाही गार्डहरू तयार गर्न जवान केटाहरूलाई राजदरबारभित्र तालिम दिन थाल्छन्। ती जवान केटाहरूमध्ये होङलिमको तालिमप्रतिको समर्पण देखेर राजाको ध्यान उप्रति जान्छ र व्यक्तिगत रूपमा तरवारबाजदेखि लिएर सङ्गीत पनि सिकाउन थाल्छन्। अबको दृश्य सर्छ 10 वर्षपछि। ठुलो भइसकेका कुनर्योङवे शाही गार्डहरू दरबारीय केटीलाई लिएर भागेको हानबेकलाई लखेट्दै हुन्छन्। अन्ततः होङलिम र गार्डहरूले हानबेक र उसको केटीलाई पक्राउ गर्छन्, जसको कारण उनीहरूलाई मृत्युदण्डको घोषणा सुनाइन्छ। वास्तवमा ठुलो भएपछि पनि होङलिम राजाको एकदम नजिकको मान्छे हुन्छ। उसले घुडा टेकेर राजालाई पक्राउ परेको हानबेकको ज्यान बख्सिदिन बिन्ती गर्छ। पछि होङलिमले गएर अरू गार्डहरूलाई राजाले हानबेकको जीवन बख्सिदिएको कुरा बताउँछ। प्राय अरू गार्डहरू यो सुनेर खुसी हुन्छन्, तर कहाँ सबैलाई यस्तो कुरा चित्त बुझ्छ र। गार्डहरूको भाइस क्याप्टेन सोङकीले क्याप्टेन होङलिमलाई कसरी कानुन विपरीत तपाईँले यसको ज्यान बचाउनु भयो भनेर प्रश्न गर्छ। होङलिमले राजाको आदेश हो भनेपछि सोङकीले राजाको सिरानी नजिक गएर यस्तो निर्णय गर्न छोडिदिनुस् भन्छ। यो कुराले आक्रोशित होङलिमले उसलाई एक लात हानेर आफ्नो तरवार देखाउँछ र अबदेखि राजाको बारेमा एक शब्द नराम्रो कुरा भनिस् भने टाउको छिनाइदिने बताउँछ। वास्तवमा होङलिम राजाको नजिक होइन, धेरै नै नजिक हुन्छ। कुन चाहिँ गार्डले राजाको कपाल काइयोले कोर्छ होला त। त्यस दिन राजाको क्वार्टरमा रानी आइपुग्छिन्। राजाले रानीलाई होङलिम भन्दा कम चासो दिन्छन्। होङलिम त्यहाँबाट गएपछि रानीले आफ्नो माइती राज्य युवानबाट नातेदारहरू आउँदैछन् भन्ने जानकारी दिन्छन्। नातेदारहरूलाई राजपरिवारमा सन्तान नभएको विषयले चिन्तित बनाएको हुन्छ। रानीले होङलिमलाई बाहिर भेटेर हानबेक र उसको केटीलाई बचाएकोमा धन्यवाद दिन्छन्। होङलिमले त्यो त राजाले निर्णय गर्नुभएको हो भन्दा रानीले त्यो त हामी सबैलाई राम्रोसँग थाहा नै छ नि कसले गरेको हो भनेर जवाफ दिन्छन्। त्यस दिन राजा रानी बाहिर सँगै खाना खान बस्छन्। केही छिनको कुराकानी पछि राजाले एक्कासी रानीलाई पहिले चाहिँ गीत गाउन आग्रह गर्छन्। रानी अकमकिन पुग्छिन्। राजाले रानीको गीत सुन्न मन छ भन्दा होङलिमले छ भनेपछि राजाले रानीलाई हेर होङलिमलाई समेत तिमीले गाएको गीत सुन्न मन छ रे भन्छन्। केही त गडबड छ। त्यसपछि रानी गीत गाउन थाल्छिन्। एक्कासी केही हत्याराहरूले आक्रमण गर्न थाल्छन्। कुनर्योङवेका गार्डहरू राजाको सुरक्षामा लाग्छन्, तर हत्याराहरूको संख्या एकदमै धेरै हुन्छ र पछाडिबाट पनि आउन थाल्छन्। त्यसपछि राजाले रानीसँग जान छोडेर उल्टै तरवार माग्छन्। रानीलाई पठाएर राजा पनि लड्न थाल्छन्। राजालाई रानीको भन्दा पनि होङलिमको बढी चिन्ता हुन्छ। एकछिनको लडाईपछि राजालाई बचाउने क्रममा होङलिमले तीर छातीमा थापिदिन्छ। त्यही पनि ऊ उठेर लड्न थाल्छ र राजालाई बचाउनतिर लाग्छ। तर एकजना हत्याराले राजामाथि पनि तरवार प्रहार गरिदिन्छ। हत्याराहरूलाई मारेपछि राजालाई दरबारमा लगिन्छ। धन्न राजा बाँच्न सफल हुन्छन् र होस आउने बित्तिकै होङलिमलाई बोलाउँछन्। होङलिमले तपाईँलाई प्रहार भएको तरवार रोक्न नसकेको मलाई मारिदिनुस् भन्दा राजाले त नभएको भए म पहिला नै मरिसक्थे होला भन्छन्। यो कुराले रानीको अनुहार मौन हुन्छ। पछि गार्डहरूले ती हत्याराहरूको अनुसन्धान गरेर लर्ड छो जिम्मेवार हुन सक्ने शङ्का गर्छन्। तर लर्ड छो युवान राज्यको सुरक्षामा भएकोले गार्डहरूले पनि सबुत बिना उमाथि औँला ठड्याउन सक्दैनन्। होङलिमले अनुसन्धानलाई अघि बढाउन आदेश दिन्छ। उता दरबारमा चीनको युवान राज्यको राजदूत आइपुगेको हुन्छ। त्यो बेला चीनका राज्यहरू एकदम शक्तिशाली हुन्थे। राजपरिवारको सन्तान हुन नसकेपछि राजदूतले युवानको सम्राटले आफ्नो टाढाको भाइ लोर्ड ख्यङवानलाई कोर्य राजाको राजकुमारको पदमा नियुक्त गर्ने घोषणा दिएको सुनाउँछ। मतलब राजालाई आफ्नै राज्यबाट घोक्र्याइनेछ। यति मात्र होइन, युवान सम्राटले आफ्नो साम्राज्यका दुश्मनहरूसँग लड्न केही सिपाहीहरूको पनि माग गरेको हुन्छ। युवानको राजदूत गएपछि यस्तो आदेशबाट गोर्य राज्यको पुरै बदनामी भएको, तर यो बाहेक अरू कुनै उपाय नभएको अरू अधिकारीले महसुस गर्छन्। तर रानी भने रिसाएर सबैलाई
तिमीहरू राजाको पक्षमा छौ कि युवान सम्राटको पक्षमा छौ भनेर सोध्छिन्। त्यस रात राजा आफू युवान राज्यको कठपुतली बन्न पुगेकोले रानीलाई आफ्नो माइत युवान साम्राज्यमा जान लगाउँछन्। तर रानीले राजाप्रति आफ्नो वफादारी देखाउँछिन् र कोरिया राज्य मेरो घर हो भन्ने बताउँछिन्। वास्तवमा राजा गे हुन्छन् र होङलिमसँग सम्बन्ध बनाएका हुन्छन्। त्यस रात राजाले होङलिमलाई अब कुनै उपाय बाँकी नभएकोले रानीलाई तैले गर्भ बना भन्ने आदेश दिन्छन्। अर्को दिन बच्चा प्रजननको रीतिथिति सम्पन्न गरिन्छ। राजदरबारभित्र सबैले राजा र रानी बीच सम्बन्ध हुन गइरहेको सोध्छन्, तर राजाले रानीको कोठाभित्र होङलिमलाई पठाउँछ। राजाको आदेशले होङलिम रानीको कोठाभित्र छिर्छ। इच्छा नहुँदै पनि त्यस रात होङलिमले रानीसँग सम्बन्ध बनाउँछ। तर रानी भने खुसी हुँदिनन्। पहिलो कोसिसबाट रानीको गर्भ नबसेपछि होङलिमले फेरि कोसिस गर्नुपर्ने हुन्छ। उसले राजालाई मलाई नै किन रोज्नु भएको भनेर प्रश्न गर्छ। राजाले म मेरो बच्चा त जस्तै सफा भएको हेर्न चाहन्छु भन्ने उत्तर दिन्छन्। दोस्रो र तेस्रो कोसिस पनि सकिन्छ। यसबीच तीनजनामा छुट्टा छुट्टै भावना पैदा हुन थाल्छ। रानीले त्यति सजिलो महसुस गर्दिनन्। होङलिमले भने हल्का मजा लिन थालिसकेको हुन्छ भने राजामा हल्का ईर्ष्या पैदा हुन्छ। केही दिनपछि होङलिमले राजा रानीमा भएको आक्रमणको अनुसन्धानको लागि ब्याक्लान्दो भन्ने ठाउँमा जाने कुरा बताउँछ। होङलिम र केही साई गार्डहरू ब्याक्लान्दोमा पुगेर अनुसन्धान सुरु गर्न थाल्छन्। रानीले भने दरबारमा सन्तान प्राप्तिको लागि कुल देवतालाई पूजा गर्न थाल्छिन्। त्यस दिन होङलिम पनि गोप्य रूपले दरबार पुगेको हुन्छ। उता राजा भने सर्वसाधारण मान्छेको भेष लगाएर ब्याक्लान्दो पुगेका हुन्छन्। होङलिम पनि दरबारबाट फर्किन्छ र राजालाई देख्छ। राजाले होङलिमको चिन्ता लागेको र भोलि दरबार सँगै फर्कियौँ भन्छन्। तर रानी बिरामी भएको थाहा पाएर राजा बिहानै दरबारतिर लागिसकेका हुन्छन्। राजाले रानीलाई गर्भवती भएको हो भनेर प्रश्न गर्छन्। तर केही दिन अगाडि मात्र रानीको महिनावारी भइसकेको हुन्छ। त्यसपछि राजाले होङलिम र रानीलाई सँगै राखेर उनीहरू बीचको सम्बन्धको लागि फेरि नयाँ मिति तय गरेको जानकारी दिन्छन् र यो पटक चाहिँ काम पक्का भएको हेर्न चाहेको बताउँछन्। त्यहाँबाट निस्केपछि होङलिमले गएर रानीलाई भेट्छ र आफूले बजारमा किनेको सुगन्धले भरिएको लकेट सानो थैली उपहार स्वरूप दिन्छ। पहिलाको आक्रमणमा रानीले त्यस्तै लकेट हराएकी हुन्छन्। मतलब होङलिममा रानी प्रतिको भावना सृजना हुन थालिसकेको हुन्छ। त्यस रात राजकीय समारोहमा रानीले त्यही लकेट लगाएको राजाले देख्छन्। रानीले मेरो दाइले दिनुभएको हो भनेर झुटो बोल्छिन्। मन्त्री छोले भने अब राजाको सन्तान नहुने भएपछि युवान राज्यको ख्याङवनलाई नै राजा बनाइदिने विचार गर्दै हुन्छन्। एक्कासी रानी आफ्नो कुर्सीबाट उठ्छिन् र आफ्नो नोकर्नीलाई होङलिमलाई लाइब्रेरीमा पठाउन लगाउँछिन्। होङलिम लाइब्रेरीमा पुग्छ र रानीलाई भेट्छ। तर रानीले होङलिमको हात समाउँछिन् र दुई बीच लाइब्रेरीमै सम्बन्ध हुन पुग्छ। मतलब रानीमा पनि होङलिम प्रति भावना सृजना भइसकेको हुन्छ। पछि रानीले होङलिमलाई आफूले बनाएको रुमाल दिन्छिन् र सधैँ आफ्नो साथ राख्न लगाउँछिन् र जानु अघि भोलि मध्यरातमा पनि यही हुनेछु भनेर जान्छिन्। रानी फेरि समारोहमा फर्किन्छन्। अर्को दिन होङलिम र राजासँगै खाना खान बस्छन्। गार्डले आएर पहिला त्यो आक्रमणमा हतियार ओसार प्रसार गर्ने मन्त्रीको मान्छे कि वन होङ हो भन्ने पत्ता लगाएको जानकारी दिन्छ। होङलिम आफ्ना गार्डहरू लिएर कि वन होङको निवास बाहिर कुरेर बस्छन्। उता रानी भने मध्यरातमा लाइब्रेरीमा होङलिमलाई कुरिरहेकी हुन्छन्। होङलिम लाइब्रेरीमा पुग्दा रानी गइसकेकी हुन्छन्। अर्को दिन रानी आफ्नो भतिजको जन्मदिन मनाउन युवान राज्यतिर केही दिनको लागि जान तयार हुन थाल्छिन्। तर होङलिमले आफूलाई सम्हाल्न सक्दैन र रानीको क्वार्टरमा पुग्छ र रानीलाई किस गरिदिन्छ। दुई बीच फेरि सम्बन्ध हुन्छ। पछि होङलिम दरबार फर्किँदा उसको कोठामा राजा पुगेका हुन्छन्। राजाले उसलाई कहाँ गएको थिइस् भनेर सोद्धा उसले लाइब्रेरीमा युद्ध सम्बन्धी किताब पढ्न गएको थिएँ भनेर झुटो बोल्छ। राजाले उसलाई त्यसो भए तरवार लिएर बाहिर आउन आदेश दिन्छन्। बाहिर राजाले होङलिमलाई आफूसँग लड्न लगाउँछन्। पहिला त होङलिमले राजाको प्रहार छेकी मात्र रहन्छ। पछि राजाले उसको तरवार हातबाट छुटाइदिन्छ र रातभर युद्धको बारेमा पढ्न कुनै जरुरत नभएको बताउँछन् र राजाको सबैभन्दा नजिकको वफादार मान्छे भएकोले मनैदेखि राजाप्रति आफ्नो वफादारी देखा भन्छन्। त्यस रात मन्त्री छो र अरू केही मन्त्री लगायत रानीको ठुलो दाइ थेआनले बैठक बसेर केही षड्यन्त्र रच्दैछन् भन्ने जानकारी होङलिमले पाउँछ। होङलिम र अरू दुई गार्डहरू त्यतैतिर लाग्छन्।
पछि राजाले ती बैठक बसेकाहरूले आफूलाई मार्न रचेको षड्यन्त्रबारे थाहा पाउँछन्। त्यसपछि राजाले सबै पदाधिकारीहरूलाई खाना खान आमन्त्रण गर्छन् र सबैलाई सिंहासन कोठामा थुपारेर कुनर्योङ्गे गार्डहरू भित्र छिर्छन्। राजाले म युवान राज्यको अगाडि धेरै झुके, तर आफ्नै राज्यका मान्छेहरूले मलाई मार्न षड्यन्त्र रचेको थाहा पाएको बताउँछन् र गार्डहरूलाई भित्र भएका सबैलाई मार्न आदेश दिन्छन्। गार्डहरूले राजाको आदेशमा भित्र भएका सबै पदाधिकारीहरूलाई मारिदिन्छन्। नरसंहारपछि राजाले रानीलाई रानीको ठुलो दाइ तेहान पनि षड्यन्त्रमा सामेल भएकोले उसलाई मार्न होङलिमलाई पठाएको खबर दिन्छन्। होङलिम तेहानकोमा पुगेर तरबार उठाउँछ। त्यस रात रानीले होङमिनलाई त्यही लाइब्रेरीमा भेट्छिन्। होङलिमले रानीको दाइ जिउँदै भएको र परिवारसँगै युवान राज्यमा पठाइदिएको बताउँछ। तर भाइस क्याप्टेन सोङकीले तेहानको टाउको राजाको सामु पेश गर्छ। मतलब होङलिमले तेहानलाई जीवन दान दिए पनि सोङकीले पछि उसलाई मारिदिएको हुन्छ। यो कुरा राजाले पनि थाहा पाउँछन्। फेरि पछि राजाले रानी र होङलिमलाई सँगै राख्छन् र बच्चा पाउने कार्य फेरि सुरु गर्नुपर्ने बताउँछन्। तर यो पटक भने होङलिम नभएर सोङकी हुनेछ भन्छन्। साई घोषणा भएकोले रानी र होङलिमले केही बोल्न सक्दैनन्। यो कुराले होङलिम धेरै निराश हुन्छ। त्यस रात एक्कासी रानी होङलिमको कोठामा पुगेर दरबार छोडेर जहाँ भए पनि सँगै भागौँ भन्छन्। तर होङलिमले त्यसो गरेमा तपाईँको ज्यान खतरा हुनेछ र अबदेखि मलाई नभेट्नु भन्छ। पछि सबै कुरा सहन नसकेर रानीले आत्महत्याको प्रयास गर्छिन्, तर बाँच्न सफल हुन्छन्। राजाले होङलिमलाई के रानीसँगको तेरो सम्बन्ध एकछिन आवेगपूर्ण मोह मात्र थियो भनेर प्रश्न गर्छन्। होङलिमले हो, एकछिनको चाहना मात्र थियो भनेर जवाफ दिन्छ। त्यसपछि राजाले होङलिमलाई केही दिनको लागि दरबारबाट टाढा सिमानामा खट्नको लागि जान आदेश दिन्छन्। अब होङलिम सिमानामा भोलि जानुपर्ने हुन्छ। त्यस बेलुका सामान प्याक गर्दै गर्दा रानीकी नोकरनी आएर होङलिमलाई रानी गर्भवती भएको समाचार सुनाउँछिन्। त्यस रात राजा सँगै सुतेको होङलिमले मन थाम्न नसकेर लाइब्रेरीमा रानीलाई भेट्न जान्छ। युवान राज्य फर्किनु अघि रानीले होङलिमलाई गर्भवती भएको जानकारी दिन चाहेकी हुन्छन्। तर राजाले अब यो बच्चा नस्वीकार्ने ठानेर रानीले राजालाई केही भनेकी हुँदैनन्। होङलिम त्यहाँबाट फर्किन खोज्दा रानीले उसलाई रोक्छिन् र उता राजाले पनि होङलिम र रानी कोठामा नभएको चाल पाउँछन्। लाइब्रेरीमा दुई बीच फेरि सम्बन्ध हुन थालिसकेको हुन्छ र राजा पनि लाइब्रेरीतिर लाग्छन्। लाइब्रेरीमा पुगेर दुईजनालाई रङ्गे हात पक्रिन्छन्। राजाले दुवैजनालाई डोरीले बाँधिदिन्छन् र रानीलाई होङलिमलाई के गर्दा ठिक होला भनेर सोध्छन्। रानीले यो सब मेरो गल्ती भएको र मलाई सजाय दिनुहोस् भन्छन्। फेरि होङलिमले होइन, रानीप्रतिको माया मैले नियन्त्रण गर्न नसकेकोले मेरो ज्यान लिनुहोस् भन्छ। माया शब्द सुनेर राजा चकित पर्छ। होङलिमले आफूले रानीलाई माया गर्ने बताउँछ। यो सुनेपछि आक्रोशित राजाले आफ्नो गार्डलाई होङलिमको लिङ्ग काटिदिन आदेश दिन्छन्। रानीले चिच्याउँदै बरु मलाई मारिदिनुहोस्, होङलिमलाई छोडिदिनुहोस् भन्न थाल्छिन्। तर राजाको दृढ आदेशमा भाइस क्याप्टेन सोङकीले होङलिमको लिङ्ग चक्कुले काटिदिन्छ र घाइते होङलिमलाई कारागारमा थुनिन्छ। ट्रौमामा पुगेकी रानीको पनि उपचार गरिन्छ। त्यही उपचार गर्ने क्रममा चिकित्सकले रानी गर्भवती भएको खबर राजालाई दिन्छ। राजाले भाइस क्याप्टेन सोङकीलाई बोलाएर रानीको पेटमा भएको बच्चाको बारेमा बताउँछन् र यो घटनामा संलग्न सबैलाई मार्न आदेश दिन्छन्। राजाको आदेशमा गार्डहरूले कुरा लुकाएकाहरूलाई मार्न थाल्छन्। यसै बीच होङलिमका दुई साथीहरू कारागारमा छिरेर होङलिमलाई भगाएर बाहिर निकाल्छन्। यो कुरा राजाले पनि थाहा पाउँछन्। गार्डहरूले होङलिमलाई एक ठाउँमा लिएर जान्छन्, तर त्यहाँ रानी भने हुँदैनन्। रानी दरबारमै हुन्छन्। राजाले रानीलाई होङलिम कहाँ छ भनेर सोध्छन्, तर रानीले थाहा नभएको बताउँछिन्। उता होङलिम भने रानीलाई लिन जान खोज्छ। अरू गार्डहरूले उसलाई रोक्ने प्रयास गर्छन्, तर पनि होङलिम दरबारतर्फ लाग्छ। दरबारतर्फ लाग्ने क्रममा बीचमा पुगेपछि होङलिमले अब आफूले रानीलाई खुसी पार्न नसक्ने सत्यताको बारे विचार गर्छ र फेरि साथीहरूकोमै फर्किन्छ। तर त्यतिन्जेल राजाका अरू गार्डहरूले होङलिमका साथीहरूलाई पक्राउ गरिसकेका हुन्छन्। दरबारको कारागारमा राजाले होङलिमका साथीहरूलाई एकदम निर्दयी पाराले यातना दिन थाल्छन्। अब केही उपाय नदेखेका होङलिम राजदरबारमा फर्किन्छ। दरबारको ढोका अगाडि उसका सबै साथीहरूको टाउको काटिएर पोलमा राखिएको हुन्छ। एकजनाको घाँटीमा आफूले रानीलाई दिएको लकेट पनि देख्छ।
त्यस दिन युवान राज्यबाट कोरियाका सैनिकहरू फर्किने दिन हुन्छ। होङलिमले पनि सैनिकका कपडा लगाएर दरबार प्रवेश गर्छ। त्यस रात सैनिकहरू फर्केको खुसियालीमा दरबारमा ठुलो भोजन र समारोहको आयोजना गरिन्छ। दरबारभित्र रानी अझै जिउँदै हुन्छन्। रानीले अब सबै कुरा राजाको इच्छा अनुसार भएको हुँदा होङलिमको ज्यान बक्स दिन बिन्ती गर्छिन्, तर राजाले रानीको प्रस्तावलाई टुक्राइदिन्छन् र सोङ्कीले रानीलाई उनको क्वार्टरमा लग्छ। रानीले उसलाई त बाहेक सबै मारिएछन् है भन्छन् र पछि तेरो आवश्यक नपरेपछि राजाले तलाई पनि मारिदिन्छन् भन्ने बताउँछिन् र म युवान राज्यकी राजकुमारी हुँ, पछि ख्याङवनले सत्ता ग्रहण गरे भने तेरो ज्यान बचाइदिन सक्छु, त्यसको लागि राजालाई एकै सटमा खतम गर्दे भन्ने आदेश दिन्छन्। उता होङलिम एक्लै राजाको क्वार्टर अगाडि पुग्छ। भित्र छिर्न नदिएपछि होङलिम एक्लै त्यहाँ भएका गार्डहरूसँग लड्न थाल्छ। सोङ्कीले पनि आफ्ना साथीहरूलाई भेला पार्छ। अन्ततः होङलिम एक्लै राजाको कोठामा छिर्न सफल हुन्छ। राजालाई ढोगेर उसले आज तपाईको ज्यान लिन आएको हुँ, तरवार उठाउनुस् भन्छ। त्यसपछि राजाले पनि तरवार उठाउँछन् र दुई बीच लडाई सुरु हुन्छ। तर होङलिम माथि राजा हाबी हुन थाल्छन्। भित्रका प्राय फर्निचरहरू तोडफोड हुन थाल्छ। दुईजनाले एक अर्काको तरवार खान पुग्छन्। त्यही बेला सोङ्की गार्डहरू लिएर त्यहाँ आइपुग्छ, तर राजाले उनीहरूलाई रोक्छन्। राजा एकदमै कुशल तरवार बाज हुन्छन्। राजाले अन्त्यसम्म होङलिमलाई आत्मसमर्पण गर्न लाउँछन्, तर होङलिमले अब धेरै ढिलो भइसकेको बताउँछ। त्यसपछि राजाले जङ्गिएर होङलिमको काँधको तल तरवार छिराइदिन्छन् र होङलिमलाई के तैले एकचोटि पनि मलाई माया गरेको थिइनस् भनेर प्रश्न गर्छन्। होङलिमले थिइन, एकचोटि पनि थिइन भन्ने जवाफ दिन्छ। यति भनेर होङलिम तरवार काँधमा घोपिएकै अवस्थामा अगाडि बढ्छ र आफ्नो भाँचिएको तरवारले राजाको पेटमा प्रहार गरिदिन्छ। घाइते राजालाई बचाउन गार्डहरू अघि बढ्न खोज्छन्, तर सोङ्कीले उनीहरूलाई रोक्छ। अघि बढ्न खोजेको होङलिमलाई सोङ्कीले पेटमा तरवार छिराइदिन्छ। रानी पनि त्यहाँ आइपुग्छिन्, तर गार्डहरूले रानीलाई होङलिमको नजिक जान दिँदैनन्। होङलिमले राजाको लासलाई अन्तिम पटक हेर्छ र उसको पनि मृत्यु हुन्छ। दुईजनाको मृत्युपछि सोङ्कीले गार्डहरूलाई राजालाई हत्याराले मारेको र हत्यारालाई हामीले मारेको हो भन्ने बताउँछ र आज देखिएको घटनाको खबर बाहिर निक्लिन नहुने आदेश दिन्छ। चलचित्रको अन्त्य राजा र होङलिमले सँगै घोडचढी गर्दै शिकार गरेको दृश्यबाट हुन्छ। आजको यस ऐतिहासिक त्रिकोणात्मक प्रेम कहानी तपाईहरूलाई कस्तो लाग्यो? मन परेको छ भने सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सिनु होला। अर्को भिडियो लिएर आउने बाचाका साथ आज बिदा हुन्छु। नमस्ते।